दर्शकवृन्द नमस्कार, मेरो नाम हो मोहन बस्नेत। दर्शकवृन्द, देश यति बेला कोरोनाका कारण लकडाउनमा छ। देशमा हरेक जसो व्यापार व्यवसायहरू लगभग बन्द जस्तै छन्। सरकारले आफ्नै पालामा सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्ने लक्ष्य लिएको छ। के यसरी उद्योग व्यापार व्यवसाय नै लगातार बन्द हुँदा सरकारले राष्ट्रिय आकांक्षा पूरा गर्न सक्ला? देशका प्रधानमन्त्री स्वयं युवाहरूमा प्रेरणा भर्न, कृषि पेसामा लाग्न उत्साह थप्न प्रत्यक्ष फोन मार्फत नै जोडिएको घटना त सार्वजनिक भएकै छन्। गाउँमा कृषि पेसामा लागेका व्यक्तिलाई सिधै फोन गरेर प्रोत्साहन गर्ने हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू आज फोन मार्फत पुनः सम्पर्कमा हुनुहुन्छ। उहाँसँग छोटो मात्र समय भएकाले म आज यसै कार्यक्रम मार्फत किसानहरूका लागि उहाँको सन्देश के छ त भन्ने जानकारी मात्रै जोड्दैछु। गाउँमा कृषि पेसामा लागेका व्यक्तिलाई सिधै फोन गरेर प्रोत्साहन गर्ने हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू आज फोन मार्फत पुनः सम्पर्कमा हुनुहुन्छ। उहाँसँग छोटो मात्र समय भएकाले म आज यसै कार्यक्रम मार्फत किसानहरूका लागि उहाँको सन्देश के छ त भन्ने जानकारी मात्र जोड्छु। प्रधानमन्त्री, स्वागत छ। धन्यवाद। म यति बेला गुल्मीका युवा किसान दिलीप भण्डारीको कृषि फर्ममा छु। प्रधानमन्त्रीको तर्फबाट नेपाली युवा किसानहरूलाई के सन्देश दिनुहुन्छ त प्रधानमन्त्रीज्यू? कृषि भनेको जीवनको आधार हो। जीवनका लागि खाना, पानी, हावा, अक्सिजन यी चिजहरू आवश्यक पर्छन्। पहिलो कुरा, जीवन मूलतः भोजनमा निर्भर गर्छ र आज विश्वको एउटा समस्या भित्र गरिबीको समस्या र भोजनको समस्या मानव जातिले पनि सामना गर्नु परिरहेको छ। मानव जाति जस्तो चतुर, सचेत, अनेक अन्तरिक्षको अध्ययन गरिसकेको, मंगल चन्द्रमामा उत्रिसकेको, मंगलको अध्ययन गरिरहेको र ग्रह नक्षत्रहरूको अध्ययन गरिरहेको, सबै समुद्रहरू सजिलैसँग पार गरेर पल्लोपट्टि पुगिरहेको, विज्ञान प्रविधिको विशाल विकास गरेको, आकाश मार्गलाई प्रयोग गरिरहेको मानव जाति विज्ञान प्रविधिको यति विकास भएको अवस्थामा यस्तो उर्वर धरती जसले आफ्ना सिर्जनाहरूलाई, आफ्ना सन्तानहरूलाई राम्रैसँग खान पुग्ने गरी, जीवन निर्वाह हुने गरी खानेकुराहरू उत्पादन दिन सक्छ, त्यस्तो धरती हुँदाहुँदै हामी आज पनि भोकमरीका समस्याबाट गुज्रिरहेका छौँ। ती समस्याहरू हामीले झेलिरहनु परेको छ। यसर्थ हामीले कृषिमा नयाँ नयाँ ढङ्गले, अब पुरानो जीविकामुखी कृषि भन्दा बढी उत्पादन दिने उत्पादनमुखी कृषि र मानव जातिलाई पुग्ने गरीको खाद्यान्नको उत्पादन र त्यसपछि कृषिका विविध क्षेत्रहरू, त्यो खाद्यान्न मात्रै होइन या खानेकुरा मात्रै होइन, त्यसबाहेक अरू क्षेत्रहरूमा पनि हामीले बहुतै ठुला कामहरू, उन्नति प्रगतिहरू गर्न सक्छौँ। त्यसकारण म जस्तो दिलीप भण्डारीजीले गर्नुभएको छ, उहाँले धेरै मूल्य पर्ने रुख बिरुवाहरू लगाएर ती रुख बिरुवाहरूबाट उच्च मूल्य हासिल गर्ने एउटा नयाँ बाटो लिनुभएको छ। केही ठाउँमा मात्रै नेपालमा यस प्रकारको नयाँ बाटो लिएको देखिन्छ जसले उच्च मूल्य दिन्छ, उच्च प्रतिफल दिन्छ। यस प्रकारका कामहरू, अलिक रचनात्मक ढङ्गका नयाँ कामहरू यी प्रशंसा योग्य कुरा हुन्। त्यसकारण मैले उहाँलाई नै फोन गरेर उहाँको कामको प्रशंसा गरेँ र उहाँलाई प्रोत्साहित गरेँ। अरूलाई पनि यसमा प्रोत्साहित गर्नुहोस् भने मैले तपाईँलाई आफैले फोन गरेर तपाईँको युट्युबमा हेरेपछि मैले यस्ता कामहरूको प्रचार प्रसार गरेर उत्पादकहरूलाई प्रोत्साहित गर्नेदेखि लिएर यस काममा संलग्न हुनेहरूलाई प्रोत्साहित गर्ने र अरू जो संलग्न हुनुभएको छैन उहाँहरूलाई जानकारी दिने र त्यो जानकारी मार्फत उहाँहरूलाई पनि नयाँ नयाँ कामहरूमा लगाउन कोसिस गर्ने भने आग्रह गर्ने तपाईँलाई पनि। अर्को, अब हामीहरू अहिले कोरोना भाइरसको एउटा
महामारीमा छौँ र यस्तो बेलामा हाम्रो समग्र अर्थतन्त्र, उद्योग व्यवसाय आदि कुराहरूमा अत्यन्तै प्रतिकूल प्रभाव पर्नु, असर पर्नु स्वाभाविक हो, परिराखेको छ। अझै पर्दै अझै अगाडिसम्म कहिलेसम्म पर्दै जाने हो, त्यो टुङ्गो छैन। सबभन्दा कम प्रभाव पर्ने भनेको कृषि क्षेत्र हो र जीवन धान्नका लागि चाहिँ कृषि क्षेत्र आधारभूत हो भनेर मैले अघि नै भने। त्यसकारण यो आधारभूत क्षेत्र भएको हुनाले, जीवन निर्वाहका लागि, जीवन बाँच्नका लागि आवश्यक पर्ने भएको हुनाले कृषि क्षेत्रमा हाम्रा युवाहरू अझ बढी नयाँ नयाँ प्रविधि प्रयोग गर्दै, नयाँ नयाँ विधि तरिकाहरू प्रयोग गर्दै कृषि अगाडि बढाउनु जरुरी छ। र विदेशबाट पनि थुप्रो युवाहरू अब फर्किराख्नु भएको छ, विदेशमा पनि काम गर्ने स्थिति न्यून हुँदै गएको छ। यस्तो अवस्थामा देशभित्रै बसेर काम गर्नका निम्ति अलिकति थोरै जमिन भए पनि धेरै उत्पादन गर्न सकिने, धेरै प्रतिफल प्राप्त गर्न सकिने अवस्था हुन सक्छ भन्ने कुरा दिलीप भण्डारीजीको यो पनि एउटा कृषि क्षेत्रकै कुरा हो। र उहाँले जसरी गर्नुभएको छ यस कुराले सबैलाई आँखा देखाउनुपर्छ, देखाएको हुनुपर्छ। सबैले सिक्नुपर्छ यसबाट कि थोरै जमिनबाट पनि धेरै ठुलो आम्दानी लिन सकिन्छ। यस्ता थुप्रै कुराहरू हुन सक्छन्। कृषिको आधुनिकीकरण, मेसिनीकरण र कृषि आधारित उद्योगहरू, कृषि उपजको प्रशोधन केन्द्रहरू, कृषि उपजका चिस्यान केन्द्रहरू अथवा स्टोरहरू, गोदामहरू, सुरक्षित कृषि उपजलाई सुरक्षित राख्नका लागि यस्ता विभिन्न कामहरू हुन सक्छन्। यसका दुग्धका क्षेत्रहरू, पशुपालनका क्षेत्रहरू, मत्स्यपालनका क्षेत्रहरू, पोल्ट्रीका क्षेत्रहरू, फलफुलका क्षेत्रहरू, सागसब्जीका क्षेत्रहरू, ती अनेक हुन सक्दछन्। अनेक क्षेत्रहरू छन् जसलाई हामी आधुनिक ढङ्गले अगाडि बढाउन सक्छौँ, बढी प्रतिफल दिने हिसाबले बढाउन सक्छौँ। त्यसकारण मेरो किसानहरूलाई र खास गरी युवा किसानहरू जो नयाँ ढङ्गले अगाडि बढ्न कोसिस गरिरहनु भएको छ, म उहाँहरूको प्रशंसा गर्न चाहन्छु। उहाँहरूलाई कहिले कहिले अब सुरुमा अलिकति बढी प्रतिफल दिँदैन, बढी लगानी गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि यस्तो कुराहरूमा सरकारले उहाँहरूलाई सहयोग गर्नेछ। सुरुमा प्रतिफल नदिने बेलामा लगानी गर्नका लागि परेका अप्ठ्याराहरूलाई सहज बनाउनका लागि किसानहरूलाई सहयोग पुर्याउँछ सरकारले। र प्रतिफल उच्च भएपछि, त्यो रिटर्न भएपछि उहाँहरूले फेरि सरकारलाई त्यो फिर्ता गरिदिन सक्नुहुन्छ। अरू ठाउँमा त्यसलाई प्रयोग गर्न सकिन्छ। यसरी सजगताका साथ नयाँ ढङ्गले र पारस्परिक सहयोगको भावनाले सरकारमाथि मात्रै पनि भर पर्ने होइन र किसानमाथि वा जनतामाथि आफै जे सक्छौ गर मात्रै भनेर हुँदैन। उनीहरूलाई सहयोग पुर्याइदिने, उनीहरूलाई प्रविधि दिने, जसले जानेको छ त्यसबाट अरूले सिक्ने, जसले जानेको छ उसले अरूलाई सिकाउने, यस्ता कुराहरू गर्न जरुरी छ कृषि क्षेत्रमा। यसका लागि अब उन्नत जातको फल बिउ अथवा अरू उन्नत जातका बिरुवाहरू, त्यसको नर्सरी, राम्रो खालको नर्सरी कस्तो हुन सक्छ भन्ने कुरा हामीले अझ खोज अध्ययन कृषि क्षेत्रमा खोज अध्ययन गर्न जरुरी छ, रिसर्च गर्न जरुरी छ। र यसलाई हाम्रो चाहिँ कृषि प्रधान देश भनेर भन्छौँ हो पनि, तर कृषि क्षेत्रबाट जे लिन सकिन्थ्यो त्यो हामीले छेउ पनि लिन सकेका छैनौँ। त्यसकारण यसलाई लिनका लागि हामी सबै आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। प्रधानमन्त्रीज्यू, यति बेला देश लकडाउनमा छ। नेपाली किसानहरूले यो लकडाउनको समयलाई पूर्ण सदुपयोग गर्दै नेपाली किसानहरूले यसलाई कसरी अवसरका रूपमा बदल्न सक्छन् त? अवश्य नै यसमा अरू कामहरू अहिले त्यसरी गर्न सकिँदैन जो एकले अर्कालाई कामको दौरानमा छुनुपर्छ या नजिकै आउनुपर्छ अथवा सम्पर्कित हुनुपर्छ अथवा सम्भावित सङ्क्रमितसँग सम्पर्कमा आउने, एक्सपोज हुने त्यस खालका अवस्थाहरू हुन्छन्। तर कृषिमा चाहिँ त्यस्तो नगरिकन पनि, सम्पर्कित नभइकन पनि, एक्सपोज नभइकन पनि काम गर्न सकिने स्थिति बन्न सक्छ। त्यसर्थ यस क्षेत्रमा यति बेला जोड दिनु र यस क्षेत्रमा जसले गर्दा हामी यस क्षेत्रमा केन्द्रित भएर यस क्षेत्रको उत्पादन आधुनिक ढङ्गले वृद्धि गरेपछि कमसेकम भोकै मर्ने त स्थिति आउँदैन। भोकै नमरेपछि र बाँचिएपछि त भोलि फेरि यो सङ्क्रमण, यो कोरोनाको सङ्क्रमण थामिँदै जाने स्थिति हामी यसमा अवश्य नै सफलता प्राप्त गर्नेछौँ रोक्नलाई। त त्यसका लागि समय लाग्न सक्छ। त यो कुरालाई ध्यानमा राखेर भोलि बाँचियो भनेदेखि त भोलि केही गर्न सकिन्छ। त्यसकारण हामीले भनेका छौँ जनताको जीवन रक्षा चाहिँ प्रमुख कुरा हो।
जीवन रक्षालाई हामीले प्रमुख महत्त्व दिनुपर्छ। अब जनताको सचेतनता अझै बढाउन जरुरी छ। त्यो गर्दै हामी कृषि क्षेत्रमा अन्यत्र भन्दा बढी केन्द्रित भएर कृषि क्षेत्र र कृषिसँग सम्बन्धित अथवा साना घरेलु उद्योगहरू, मझौला उद्योगहरू आफै घरभित्रै गर्न सकिने, एक्लै बसेर गर्न सकिने ह्यान्डलुमहरू, कपडाका, ढाकाका आदि उद्योगहरू अथवा खेलौना बनाउनेहरू, केटाकेटीका लागि खेलौना बनाउने उद्योगहरू अथवा क्युरियो गुड्स, थुप्रै कुराहरू, यी चिजहरू निर्माण गर्न सकिन्छ। अब कतिपय चिजहरू त अहिले टुरिस्टिक भ्यालुका कतिपय चिज बिक्री हुन सक्दैनन्। त्यो बिक्री हुन नसकेको स्थितिमा हामीले त्यस्तो प्रडक्सन अहिले तत्काल गरेर फेरि लगानी हुन्छ, तर त्यसको बजार हुँदैन। त्यसले गर्दा लगानी गरिरहन सक्ने स्थिति पनि हुँदैन। बजार नभएपछि त्यो थुप्रिएर बस्ने स्थिति हुन्छ। त्यसकारण त्यो क्षेत्रमा भन्दा अरू नयाँ क्षेत्रहरू खोज्ने, त्यसै गरेर अब सहरतिर पनि एउटा कौशी खेती जस्तो, करेसा खेती जस्तो, गमला खेती जस्तो यस्ता कुराहरूमा ध्यान दिन जरुरी छ। फलफुल खेतीहरू, सागसब्जी खेतीहरू, यी चिजहरू लगाउन सकिन्छ। यतापट्टि पनि हामीले ध्यान अगाडि बढाउनु पर्नेछ। यति बेला म जुन युवा किसान दिलीप भण्डारीको फर्ममै छु, उहाँलाई तपाईँको सन्देश के छ? सँगै हुनुहुन्छ उहाँ? अच्छा, उहाँलाई म धन्यवाद भन्न चाहन्छु। उहाँले एउटा नयाँ किसिमको खेतीको सुरुवात, खास गरेर वनस्पति उद्यान बनाउने खालका कामहरूको सुरुवात उहाँले जुन गर्नुभएको छ, त्यो दामी काठहरूको उत्पादन गर्ने काम, त्यसले जस्तो उहाँले अब अगरको भयो अथवा चन्दनको भयो अथवा अरू रुद्राक्ष भयो, श्रीखण्ड भयो, बोधिचित्त भयो, अरू विभिन्न खालका दामी काठहरू, दामी फल दिने काठहरू उहाँले एउटा रुद्राक्ष 5.5 लाख रुपियाँमा बेचेर मोटरसाइकल किनेको भन्ने पनि मैले तपाईँको युट्युबबाट हेरेँ। खुसी लाग्यो कि त्यस्तो हाई हिल्ड अथवा राम्रो प्रतिफल दिने खालका उत्पादनहरू हामीले गर्ने र ती कुराहरू चाहिँ निर्यात पनि गर्न सकिन्छ। त्यसका लागि निर्यातलाई पनि धेरै ठुलो व्यवधान पर्दैन। यस्ता कुराहरू चाहिँ हामीले, यस्ता कुराहरूको बजार पनि सजिलैसँग प्राप्त हुन्छ। अर्को, अहिले लगाउने बित्तिकै अहिले फल्ने, छिटै फल्ने कुनै र तुरुन्त बिग्रिने जस्तो कुरा पनि भएन। यसलाई राख्न पनि सकिन्छ, अलिक समय बजार नभएसम्म पर्खिन सकिन्छ। अलिक प्रतिकूल समयलाई अनुकूल समयको प्रतीक्षामा बस्न सकिन्छ। त्यसलाई सुरक्षित ढङ्गले राख्न सकिन्छ। तत्काल बिग्रिने होइन। यो त टमाटर जस्तो कुरा अहिले प्रयोग गरेन भने तुरुन्त बिग्रिने खालको कुरा हुँदैन। त्यस कारण यस्ता कुराहरू चाहिँ यो सुरक्षित प्रणाली हो। तर यसमा अलिकति प्रतीक्षा गर्नुपर्ने हुन्छ, केही वर्षको धैर्यता राख्नुपर्ने हुन्छ, केही वर्ष लगानी मात्रै गर्नुपर्ने। लगानीबाट प्रतिफल आउन चाहिँ कमसेकम 2-3 वर्ष, 4 वर्ष, 5 वर्ष प्रतिफल आउन सुरु गर्ने लाग्ने खालका हुन सक्छन्। कसैबाट प्रतिफल 10 वर्षपछि मात्रै प्राप्त हुने, कसैको त्योभन्दा पनि अलिक पछि होला। त्यसो भएर धैर्यता राख्ने र लगानीको समस्या हुनसक्छ। यस्तोमा सरकारले, मैले अघि नै पनि भने, सरकारले लगानीमा पनि मद्दत गर्न सक्छ। त्यो सरकारसँग तालमेल गर्ने र लगानीकर्ता ब्याङ्कहरू, संस्थाहरूसँग तालमेल गर्ने, यसको महत्त्वको बारेमा र यसको रिटर्नको, प्रतिफलको सुनिश्चितता, बचतको सुनिश्चितता र यो फिर्ता हुने, लगानी फिर्ता हुने ब्याङ्कको लागि पनि त्यो सुनिश्चितता बारे हामीले बताउनु जरुरी छ। तर त्यसो गर्दाखेरि हामी यसलाई अगाडि बढाउन सक्छौँ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। उहाँले जुन अभियान अगाडि बढाइरहनु भएको छ त्यो अत्यन्तै प्रशंसायोग्य कुरा छ। यसलाई अगाडि बढाउनुहोस्। म धेरै धेरै शुभकामना भन्न चाहन्छु। जुन दिलीपजी हामीसँगै हुनुहुन्छ, तपाईँसँग केही बोल्न खोज्नु भएको छ? हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, नारायणम। नारायणम। आराम हुनुहुन्छ? ठिक छ। आज चाहिँ हजुरले फोन गरिदिनु भयो, मलाई चाहिँ धेरै हौसला भयो। नेपाललाई अब म मात्रै एक्लै छैन भन्ने ठाउँमा आइपुगेँ म। अब नेपाललाई चाहिँ कुकाठ हटाएर सुकाठ कसरी लगाउन सकिन्छ, हजुरले भन्नुभएको समृद्धि नेपाल भन्नुभएको छ। जस्तै समृद्धि नेपालमा पनि समृद्धि काल हामीले कसरी लगाउने, समृद्धि काल भनेको हजुरको के भने देशमा नयाँ नयाँ आविष्कारहरूको सिर्जना हुने हो। त्यसैले म हजुरको लागि प्याटर्न लेखेर राखेको छु, देश कसरी सुध्रिन सक्छ भनेर। एकचोटि म हजुरलाई त्यो ल्याएर हजुरसँग भेट हुन खोजिरहेको छु सर। ठिक छ।
ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले नयाँ काम थाल्नु भएको छ र तपाईँले यसमा चाहिँ नि निराश हुनु पर्दैन। सरकार तपाईँको साथमा हुन्छ र तपाईँले साथीभाइहरूलाई पनि जागरुक बनाउने र साथीभाइहरू पनि यस्ता अलिकति नयाँ खालका सृजनात्मक कामहरूमा, इनोभेटिभ कामहरूमा लागुन् र उच्च प्रतिफल प्राप्त गर्ने त्यो कला सिकुन्। त्यो एउटा कला हो, उच्च प्रतिफल प्राप्त गर्ने, अनि त्यसमा मेहनत लगाउन्, जसले गर्दाखेरि उनीहरू समृद्धि हासिल गर्न सक्छन् र सुखी जीवनतर्फको यात्रामा अगाडि बढ्न सक्छन्। त्यस कारण यसका लागि तपाईँ जुन अभियान गरिराख्नु भएको छ, गाउँ गाउँमा जागरण ल्याइराख्नु भएको छ, त्यसका लागि म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। र तपाईँको सफलता एउटा अरूका लागि पनि प्रेरणाको विषय हुन्छ, उत्साहको विषय हुन्छ। र अब म बोले सम्मान्यज्यू, जसरी म चाहिँ अहिलेसम्म एक्लै थिएँ, बिचमा आएर मलाई चाहिँ बिचमा यो धेरै कुर्नु पर्ने भएको समयले गर्दाखेरि बिचमा मेरो सहयोग केही पनि नभएकोले, पैसा ऋणमा लागेकोले, कसैबाट सपोर्ट नपाएकोले मलाई चाहिँ चितवनबाट लक्ष्मण थापा दाइले चाहिँ सहयोग गर्नु भएको छ होइन। हामी आउँदाखेरि हजुरसँग एकचोटि नेपाललाई कसरी परिवर्तन गर्न सकिन्छ, मैले अहिलेसम्म 18 वर्षसम्म के सिकेँ, नेपाल भने के हो, हामी सत्यवती देशको नाम अहिले कलियुगमा नेपाल भइरहेको छ, हाम्रो देशलाई कसरी विकास गर्न सकिन्छ, ज्ञान प्लस भौतिक ज्ञान र विज्ञान मिलाएर हामी कसरी अगाडि जाने, सधैँ नेपाली विदेश जाने हो कि सधैँ हामी नेपालमा काम गर्ने कि, यस्तो यस्तो चाहिँ म हजुरसँग केही नेपालमा बसेर नेपाल बनाउन सकिन्छ। विदेश जानुपर्ने आवश्यकता छैन बाध्यताले। अब रहरले विदेश जानु वा कामले विदेश जानु एउटा कुरा हो, पढ्न विदेश जानु, कुनै राम्रो जबका लागि विदेश जानु, कहीँ भिजिटिङ प्रोफेसर भएर जानु एउटा कुरा हो। तर जीवन बाँच्नका लागि, जीवनको खोजीमा बाध्यतावश विदेश जानुपर्ने अवस्था चाहिँ नेपालको होइन। अब त्यसलाई बुझ्न नसकेर, त्यसलाई सदुपयोग गर्न नसकेर बाहिर जानु, त्यो वास्तवमा हाम्रो शिक्षा प्रणालीमा रहेको कमी हो। हामीले हाम्रा युवाहरूलाई राम्ररी शिक्षित गर्न नसक्नाको परिणाम हो। नत्र भने अलिक रचनात्मक ढङ्गले नयाँ नयाँ सृजना गरेर अगाडि जाने बाटो हामीले देखाउने हो भने र यसबाट यस्तो हुन्छ भनेर प्रतिफल राम्रो आउन सक्छ भनेर भन्ने हो भने विदेश गएर 50 डिग्रीभन्दा बढीको तापक्रममा त्यहाँ पिल्सिएर काम गर्ने र ज्यान जोखिममा राख्ने भन्दा आफ्नै देशमा स्वाभिमानपूर्वक आफ्नै परिवार, आफन्त, गाउँघर, नातागोता सबैसँग बसेर रमाइलो जिन्दगीका साथ आम्दानी गर्न सकिन्छ, जीवन निर्वाह गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो आत्मविश्वास युवाहरूमा जगाउने र त्यो प्रवृत्ति पनि युवाहरूमा विकास गर्ने, त्यो हामीले गर्न सक्यौँ भने युवाहरू देशभित्र रहन्छन् र युवाहरूले देशको विकासमा महत्त्वपूर्ण भूमिका खेल्छन्। तर अहिले काम गर्ने उमेरका युवाहरू, खास गरी 18-40 का युवाहरू चाहिँ विदेश जाने अनि बुढाबुढीको देश नेपाल हुने, गाउँघरमा पहाडतिर त धेरै ठाउँमा पहाडहरू रित्ता भएका छन्, बाँझा भएका छन्, खेतहरू, उर्वर खेतहरू, जमिनहरू बाँझा भएका छन्। तिनीहरूमा उर्वर ढङ्गले खेती गरिदिने हो भने, नयाँ नयाँ ढङ्गले आम्दानी धेरै दिने खेती गर्ने हो भने, तपाईँले जस्तो गरेर नयाँ प्रविधि, नयाँ प्रयोग गर्दै जाने हो भनेदेखि धेरै फाइदा लिन सकिन्छ। त्यो कुरा हामीले युवाहरूलाई बताउनु जरुरी छ। अब रमान्यज्यू, जस्तै हाम्रो देशमा जति पनि बुद्धिजीवी वर्गहरू भीष्म पितामह जस्तो आफ्नो देश चाहिँ एकदम पीडित अवस्थामा जाँदाखेरि द्रौपदीको साडी खोलिदिएर अरूले चाहिँ हेर्नुपर्ने जस्तो स्थिति आइसक्यो। अब हामी नेपाली युवाहरू सबै एकजुट भएर देशको लागि के गर्न सकिन्छ भन्ने चाहिँ हजुरलाई चाहिँ म एउटा प्याटर्न प्रस्तुत गर्न चाहन्छु, जुन चाहिँ हजुरको लकडाउन पछि आउँछु सर। हस्, यो समय र सम्मानको लागि प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। नारायण गुरु। हस् सर। अनि दाइ, जुन तपाईँले गरेको कर्म देखेर सम्माननीय प्रधानमन्त्रीज्यूले आफै फोन गर्नुभयो, हजुर कति खुसी हुनुहुन्छ? कति खुसी त अब एकदमै नै, अहिलेसम्म कसैले नसुनेको कुरा होइन, एक्कासी जहाँ माथिबाट आइसकेपछि मान्छेहरूले बुझ्नुपर्छ। मैले बुझाएर मात्रै सकेको थिएन होइन। आज चाहिँ सम्मान्यज्यूले नै भनिदिँदाखेरि म एक्लै छैन जस्तो, राष्ट्र नै विकास होला जस्तो, नेपालमा चाहिँ कुकाठहरू हटेर सुकाठ आउला जस्तो लागिरहेको छ। तपाईँले भन्नुभएको थियो योभन्दा पहिला इन्टरभ्यूमा
मलाई हुन्छ नि अब छिमेकले चाहिँ यो मान्छे बौलायो यस्तो किन गरिरह होला भन्नुभएको थियो नि। अहिले त स्वयं प्रधानमन्त्रीले आफै फोन गर्दाखेरि तपाईँलाई त हुन्छ एकदम हौसला बढेला है? एकदम। अब अहिलेसम्म मलाई बिलिभ पनि थिएन होइन, म उहाँले फोन गर्नुहुन्छ भन्ने मैले आशले पनि गरेको थिएन। तर उहाँसम्म पुग्ला र मेरो कुरा त्यहाँसम्म सुन्नेला भन्ने मलाई थाहा थिएन। आज म एउटा जिल्लासम्म त मेरो कुरा नसुनिएको कुरा कारणले हजुरको अब केन्द्र अब नेपालको प्रमुख व्यक्तित्वबाट फोन आउँदा यसलाई म कुनै पनि विषयमा चाहिँ खुसी भएको छु भन्दा नि दुःखी भएको छु भन्दा नि म हर्ष उल्लास भएको छु। एकदम वर्णन गर्न सकिँदैन, म जान्दैन होइन। म थोरै जोड्छु यहाँ। तपाईँ के गर्दै हुनुहुन्थ्यो, फोन गर्नुभयो, के भन्नुभयो, त तपाईँको एक्सपिरियन्स त्यही दिनको अब हुन्छ नि फोन गरिसक्यो तपाईँ, अब उहाँले के भन्नुभयो तपाईँलाई अनि तपाईँले चिन्नुभयो कि भएन त्यो दिनको थोरै सुनाउनुहोस् न। म चाहिँ यतिकै अरूको फोन आइरहन्थ्यो होइन, मेरो दिनमा लगभग 200-300 कल आइरहेको हुन्छ। किनकि नेपालमा जति पनि श्रीखण्ड अगरुड छ हाम्रो चाहिँ किनिदिनु पऱ्यो सर, हाम्रो बेच्नु पऱ्यो, हजुरले चाहिँ गर्न सक्नुहुन्छ सर भन्नुभएको थियो। र योभन्दा अगाडि म विभिन्न नर्सरीमा डुलेँ र अनि नेपालको जति पनि नर्सरीमा गइसकेपछि जसले नर्सरीबाट बेर्नाहरू श्रीखण्ड अगरुडहरू बेचेको छ उहाँहरूले चाहिँ बेच्दिन सक्नु भएन। मैले पनि काटेर स्याम्पलहरू लगेको थिएँ। अनि लैसकेपछि हामीमा यस्तो उत्पादन छ सर, काट्नुपर्छ, बेच्नुपर्छ, नेपाललाई चाहिँ राजस्व तिर्नुपर्छ भन्ने यसमा चाहिँ आर्थिक उन्नतिको कारणले जाँदाखेरि त्यतिखेर चाहिँ बुझेन मान्छेले। तर अहिले आइसकेपछि यो अगरुड हो, यो श्रीखण्ड हो, यो बोधिचित हो, तिम्रो त मैले युट्युबमा हेरेको थिएँ, प्रधानमन्त्रीले फोन गर्नुभयो अरे होइन। त्यो सुन्दाखेरि आजसम्म जसरी बगिरहेको आँसु थियो नि त्यस्तै गरेर अहिले पनि त्यस्तै आँसु नै बगिरहेको छ। त्यतिखेर चाहिँ पीडाको बग्यो, अब चाहिँ केही खुसीको आशमा होइन। तपाईँलाई जुन पहिला तपाईँलाई हेरेर दृष्टिकोण फरक थियो होइन, मान्छेले के गरिरह होला भन्ने थियो। अहिले स्वयं प्रधानमन्त्रीले फोन गरिसकेपछि तपाईँलाई जुन छिमेक अरू साथीभाइले हेरेर दृष्टिकोण कस्तो छ? अब कस्तो छ भन्दा पनि यो हो कि होइन अझै डाउटमा छ मान्छे होइन। किन भर्खर त म प्रिपेरेसनमा छु, किन लकडाउन नभएको भएदेखि मैले धेरै सामानहरू बाहिर पठाइसक्थ्यो होइन। किनकि म एक्सपो पनि जाने भनेर कतारमा मार्चबाट भएको एक्सपो पनि कोरोनाले गर्दा क्यान्सल भएको। अब यस्तै हामी चाहिँ एक्सपो अथवा हामीले चाहिँ विदेशमा पसल राख्ने यस्तो प्रोसेस गरिरहेको छ। यो भनेको केही पनि होइन, म भर्खर 1% मात्रै काम गरिरहेको छु। मेरो टार्गेट भनेको नेपालमा जति पनि बाँझा खेत खरानहरू छ नि त्यसको लागि अब हामी कसरी मिलेर लगाउन सकिन्छ। एकदम बढी खर्च हुन्छ भनेर बेर्ना भन्दा पनि म सिड्सको माध्यमबाट लगाएको छु। त्यही भएर चाहिँ मसँग भएको चिज अरूसँग पनि होस्। जसरी नेपालमा हरेक वर्ष आगो लागिरहेको छ, डढेलो, सिसौ हजुरको अनि सल्लो उत्तिसहरूमा लागेर हाम्रो देशमा चाहिँ गाउँ नै ध्वस्त भएको छ। यदि आगो लगाइहाल्यो भने पनि श्रीखण्ड अथवा अगरुडमा लागोस् भनेर चाहिँ, किन वातावरण शुद्धिकरण त हुन्छ कमसेकम भनेर चाहिँ म चाहिँ यो विषयलाई चाहिँ एकदम प्रायोरिटी दिएर आजभन्दा 15-16 वर्षदेखि अगाडि नै मलाई डिफ्रेन्ट काम गर्नु मन लागेकोले होइन। अब जस्तै हरेक चिजको एक्सपिरियन्स लिनको लागि हरेक ठाउँमा पुग्नुपर्छ। जस्तै अब मलाई घरबाट अगरुड सम्बन्धी म अध्ययन गर्न जान्छु भनेर दुबई कतार चाहिँ पठाउँदैन कि, म काम गर्न जान्छु भनेर त्यहाँको फ्याक्ट्रीहरू हेरेर कसरी गरिरहेको छ। भर्ती हुनुभन्दा पहिला जुन जागिर छाडेर बलब्दी जानुभयो त्यो गरिसकेपछि हजुरको म उहाँ जाने 4-5 महिनामा सिक्ने अनि फर्केर आउने। यहाँ चाहिँ के सिस्टम रहेछ भने नेपालमा छोरो गएपछि त 5-7 वर्ष अथवा 2-4 वर्ष त विदेश बस्नै पर्छ, पैसा लिएर आउनै पर्छ भन्ने चाहिँ हाम्रो यो सोसाइटीको चाहिँ त्यस्तो बुझाइरहेछ। तर मेरो घरमा चाहिँ पैसा पनि नल्याउने, जागिर पनि धेरै नगर्ने। तर हरेक ठाउँमा जस्तै म ओमान गएँ, हजुरको बहराइन गएँ, कुवेत गएँ, दुबई गएँ होइन, यस्तो कतार गएँ, यस्तै धेरै ठाउँमा गएँ। अनि इन्डियाको लगभग नगएको ठाउँ छैन होला। अनि यो हरेक क्षेत्रबाट नेपाललाई अगाडि कसरी लान सक्ने? म एउटा व्यक्तिले के दिन सक्छ त राष्ट्रलाई? लिने भन्दा पनि दिने सकिन्छ, माग्नु नपरोस्, सकिन्छ दिन पाइयोस् भन्छ कि। उहाँ पनि कृषकहरू हुनुहुँदो रहेछ मसँग। अहिले नै हजुरले त्यो रेकर्डहरू हेर्न सक्नुहुन्छ। उहाँको वकिलले के भन्नुभयो भने यहाँको एउटा सुल्तान छ होइन, यो सुल्तानले चाहिँ सस्तोमा खरिदिन्छ। त्यही भएर हामीले अलिकति मार्केट हायर लेभल पायो भने हामीले हजुरलाई सेल गर्छौँ। हाम्रो माता हातमा कम्तीमा पनि 5-6 हजार बुट्टा हामीले नि खेती गरेर लगाएको 30-35 वर्ष भइसक्यो भनेर एकजना वकिलले भन्नुभएको थियो। यस्तै नेपालभरिमा कम्तीमा पनि मैले 43 जिल्लामा अगरुड मलाई किनिदिनु पऱ्यो भन्ने मान्छे भेटाएको छु।
र अनि यो लकडाउन पछि म स्याम्पल बाहिर पठाउँछु र अनि त्यसपछि बल्ल नेपालमा अगरुड इनुकुलेसन गर्ने नेपालमा यति बुटलाई यति पर्दो रहेछ भन्ने वास्तविक अगाडि आइसकेपछि देखाइसकेपछि बुट 1 लाख रहेछ है भन्दा त्योभन्दा बढी पनि हुनसक्छ किन हामीले लगाइरहेको हुन्छ जस्तै हामीले लगाउने भनेको अरूले बेर्ना लगाउँछ भने हामीले चाहिँ गएर डाइरेक्ट बिउ लगाउँछ किन जहाँ लगाउने हो हामी चाहिँ नेचुरलसँग प्रकृतिसँग आफै प्रकृतिलाई काम गराइरहेको छु कि किनकि मैले फागुन चैतमा लगाइदिएको बिउ असारमा आइसकेपछि आफै प्रकृतिले पानी हालिदिन्छ र उम्रिन्छ म भदौ असोजमा गएपछि त्यो बुट्टाहरू चेक गर्छु अनि तिनी बुट्टाहरूलाई संरक्षण गर्दा गर्दै अब सिड्सबाट गर्दै गयो भने एकदम धेरै लार्ज स्केलमा लगाउन सकियो अब हामीले बेर्ना किनेर लगाउने भनेको कारणले चाहिँ 1 लाख बिरुवा कसरी किन्यो होला भन्छ हजुरको अगरुडको 1 किलो बिउमा कम्तीमा पनि जस्तै श्रीखण्डको 1 किलो बिउमा 1400-5500 दाना अट्छ जस्तै त्यसको जर्मिनेसन 1 किलोबाट बनाउनु भयो भने 1 किलो बिउ लगाउनु भयो भने कम्तीमा पनि 3000-3500 बिरुवा निस्कियो मैले हरेक वर्ष चाहिँ जस्तै मैले बिउ ल्याउने ठाउँ छन् हैन हरेक वर्ष मैले 20 किलोको दरले श्रीखण्डको बिउहरू चाहिँ वृक्षारोपण गर्दै हिँडिरहेको छु त्यस्तै अहिले मसँग अगरुडको बिउ हुन थाल्यो अनि त्यसपछि अहिले पनि म फेरि त्यो बिउ नै लगाइदिँदै जाने जसरी हाम्रो प्रकृतिमा यिनी उत्तिसहरू सल्लाहहरू हुर्काएको त होइन नि एकचोटि खसेर आफै उम्रेको हामीले प्रकृतिसँग यसरी गर्न सिक्यो भने हामीलाई सजिलो भयो 1 लाख भनेको बेर्ना केही पनि होइन तर मान्छेहरूलाई चाहिँ यसले कसरी किन्यो होला कहाँबाट गर्यो किनकि म सुरुमा किन्दाखेरि एउटै बोधीचित लगाउँदा मैले 2500 हाल्नु परेछ भरे अर्को वर्ष त मैले त्यो त टेक्निक थाहा पाउनु पर्यो नि 2500 किन पर्यो त 5 रुपियाँको एउटा सिड्सलाई त्यतिर गइन्न कि यो चिज महँगो अरे यो चाहिँ महँगोमा बिक्छ अरे भनेर बेर्ना पनि महँगो बेच्ने सिस्टम चाहिँ मलाई गलत लागेको कारणले म आफै बिउ खोज्दै हिँडेँ अब हजुरको 1 बोरा बिउ ल्याएर लगाइसकेपछि कति बिउहरू हुन्छ त अनि हजुरको त्यसरी गइसकेपछि एक ठाउँ मात्रै होइन कि मसँग जो पनि आउनुहुन्छ होइन उहाँहरूलाई म के गर्छु भने एउटा बेर्ना लिएर जानेलाई मैले 1-150 चाहिँ बिउ दिएर पठाएको हुन्छु उहाँहरूले बुझ्नुभयो भने जस्तै अब हरेक दिन मसँग आइरहेको हुन्छ अनि त्यो आइसकेपछि त मैले दिनु पर्यो किन मेरो एउटा चाहिँ जसरी सामान्य प्रधानमन्त्रीले फोन गर्नुभयो यो भनेको चाहिँ के हो भने अब राष्ट्रमा हामीले चाहिँ कुकाठ हटाएर सुकाठ लगाउनु पर्छ है भन्ने एउटा सङ्केत हो जसरी उहाँले यति नर्मलमा हुँदा कोही पनि होइन यति सानो मान्छेलाई चाहिँ उहाँले एउटा कृषकलाई यसरी फोन गर्नु भनेको नेपालमा नर्मल मान्छेहरूको पनि चासो छ है उहाँप्रति एउटा राष्ट्रप्रति उहाँ पनि केही गर्न खोज्नु भएको रहेछ हाम्रो सोसाइटी मिलेर हाम्रो समाज गाउँ छर छिमेक जिल्ला नै मिलेर हाम्रो एउटा प्रमुख कार्यकारी मान्छेलाई चाहिँ हामीले कसरी हामीले के काम माग्ने र हामीले राष्ट्रलाई के दिन सकिन्छ भनेर हामी सबै एकजुट हुनुपर्ने जस्तो सन्देश ल्याइरहेको छ मलाई अनि जस्तै अब हजुरको अगरुड तपाईँको यहाँ मैले जसरी सुरुमा लगाएँ बिरुवा किनेर लगाएँ त्यसपछि मैले नेपालको ठाउँ गइसकेपछि त्यो ठाउँमा चाहिँ बिउ फल्दो रहेछ त्यो बिउ ल्याएर राखिसकेपछि अनि मलाई चाहिँ सजिलो भयो विस्तारीकरण गर्नको लागि जहाँ अरू मान्छेहरू जसरी जान्छ उनीहरूले बिर्ना लगाउँछ म चाहिँ डाइरेक्ट वहाँ 5वटा बिरुवा 2500 पर्यो भने 2500 को बिउ लगाउनु के त्यसो गर्दाखेरि जस्तै मेरो 23 रोपनी छ मेरो 75 रोपनी छ मेरो 130 रोपनी छ कहिले 72 रोपनी छ यसरी भनेर आउने मान्छे हुनुहुन्छ 20 रोपनी भन्दा माथि भयो भने मैले उहाँहरूलाई आधी बिउ मलाई अहिले पैसा दिनु आधी चाहिँ फलिसकेपछि दिनु भनेर म त्यसरी चाहिँ ठाउँमा चाहिँ बाँड्दै हिँडेको कारणले मैले मेरो नर्सरीबाट गएको बिरुवाहरू चाहिँ 1 लाख भइसक्यो किन कहिले बोधीचित लगेको छ कहिले श्रीखण्ड लगेको छ कहिले अगरुड लगेको छ कहिले कागती लगेको छ र मैले स्वयं पनि लगाएको छु त्यो गर्दाखेरि जसले जे चिज बुझेको हुँदैन नि उसले चाहिँ बुझेर र गहिरेर भन्नु पर्यो किन जस्तै हजुरलाई एउटा सोसाइटी हो हामीले यहाँ केही गर्न सकेका हुन्नौँ तर अर्कोले के गरिरहेको छ भनेर उसले चाहिँ ब्याकफिट गरिरहेको हुन्छ उसँग कन्सियस माइन्ड चलिरहेको हुँदो रहेछ कि त्यो कन्सियस माइन्ड भनेको के हुँदो रहेछ भने अर्काको कुरा सुन्ने आफ्नो कुरा चाहिँ नदेख्ने त्यही भएर त्यो उनीहरू पनि जस्तै होइन भन्ने जो चिजहरू हुनुहुन्छ नि उहाँहरूले पनि सुपर कन्सियस माइन्ड प्रयोग गर्नु भोलि हामी सक्सेस कसरी हुने भन्ने फर्मेट त आफैसँग हुन्छ मलाई कसैले सिकाइदिएर यो गर भनेर गरेको चाहिँ होइन तर हाम्रो एउटा तपोभूमि जस्तो ठाउँमा हाम्रो एउटा सुन फल्ने ठाउँमा हामीले चाहिँ किन लसुन मात्रै लगाउने हैन हाम्रोमा नेपालीहरू के गरिरहेको छ बाहिर गएर देखेँ कि म एउटा एक्सपिरियन्स लिनको लागि म विदेश जान्थेँ घरमा पैसा चोरेर हुन्छ कि झगडा गरेर हुन्छ कि अरू काम गरेर हुन्छ कि भनेपछि उहाँ गएपछि हामीले एक्सपिरियन्स लिउने हो कि विदेश गइसकेपछि जस्तै म कतार गएँ त्यहाँ ग्यास प्लान्ट गरिरहेको थियो त्यो हेरेर आउने हो कि जस्तै दुबई गएँ त्यहाँ टुरिज्म सेक्टरमा काम गरिरहेको थियो त्यो कसरी गयो त तिनीहरू
हामीभन्दा पछाडि गयौँ। हामी एउटा चाहिँ विदेश गइसकेपछि 2-3 महिना 5-6 महिनापछि त हामीले एउटा भिजन त बुझेर आएको हुन्छ नि। यस्तै हरेक भिजन भिज्नको लागि म चाहिँ बाहिर गएँ। तर बाहिर गइसकेपछि त्यसपछि जाहिर खाइसकेपछि डिसिप्लिन के हो, प्रगति के हो, आफू भन्ने के हो, समृद्धि के हो, यो बुझ्नको लागि हामीलाई चाहिँ थाहा हुनुपर्ने कारण भयो। र हाम्रो नेपालमा के भयो भने नर्मल एउटा मान्छेलाई डिबी पर्यो, उसको बुवा खुसी हुने, उसको परिवार खुसी हुने। अब डिबी परेकोलाई बिहा गरिदिनु पायो हुन्थ्यो, 1-1.5 लाख खाने मान्छेलाई बिहा गरिदिनु पायो हुन्थ्यो। त्योभन्दा हाम्रो एक्स्ट्रा सोच नै आएन कि नेपालीलाई। खालि बन्दुक पड्काउन र अर्काको गुलामी गर्न नेपाली जन्मेको त होइन। आज विश्वमा यस्तो भएवा तरिकाले कोरोना फैलिरहेको छ। यो के हो भने हामी प्रकृतिलाई चाहिँ हामीले नेचुरल नै बलात्कार गरियौँ कि त्यसको सिर्जनाले गर्दाखेरि विभिन्न चिजहरूले चाहिँ हामीले अहिले क्षति बेर्नु परेको छ। त्यही भएर इदम भ्रष्टम भइसक्यो नेपाल। त्यही भएर हामी चाहिँ अब सुमार्गमा कसरी लाग्ने, हामी को हो त, हामी चिन्ने। सधैँ हामीले एकजनाले मात्रै गरेर हुँदैन। जस्तै मैले एउटा बुट्टा लगाएँ भने अर्कोले आएर अर्को चिज गरोस्। हरेक चिजलाई नेपालीलाई प्रत्येकले यहाँ 1 करोड काम छन् होइन, हामीले चाहिँ एउटा पनि काम खोजेनौँ कि। अनि जुन तपाईँको भिडियो हेरिसकेपछि धेरै फोन एसएमएस आएका होलान्, कस्तो छ रेस्पोन्स कस्तो छ भने कोहीहरूले हो भन्ने कि अब यहाँ आफ्नो यो सोसाइटीलाई यो कसरी सम्भव छ भन्नुहुन्छ होइन। जिरो जस्तै म मान्छे के हो भने मलाई आफूले अनुभव नगरेसम्म अर्काले भनेको म पताउँदिनँ। हजुर, त्यही भएर यो सुरुमा राम्रो काम अथवा नराम्रो मैले आफूलाई राम्रो चाहिँ भन्दिनँ। तपाईँ जस्ता युवाहरू धेरैले विदेशमा हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ? म जस्ता युवाहरू सबै विदेशमा हुनुहुन्छ होइन। अब जति वर्ष हजुरहरू त्यहाँ बस्नुहुन्छ नि त्यति वर्ष त्यो ठाउँ माथि पुग्ने हो। जस्तै आजभन्दा 40-45 वर्ष अगाडि हामीले कोरियालाई चाहिँ चामल अनुदान दिएको थियो अरे। आज हामी त्यही ठाउँमा गएर काम गर्नु परिरहेछ नि। हामी त्यति धनी मान्छे हो नि त। जुन देशमा चाहिँ पाउरोटी कसरी खाने भन्ने थाहा थिएन त्यतिखेर चाहिँ हामी 84 व्यञ्जन खाइरहेको मान्छेको ठाउँ हो यो। त्यही भएर चाहिँ हाम्रो देशमा फर्किनुहोस्, हाम्रो देशमा गरे के हुन्न भन्ने चाहिँ म भन्न चाहन्छु। बस्नुहोस्, केही गर्नुहोस्, सबै आर्थिक कुरा सबै कुरा राम्रो छ भन्न चाहनुहुन्छ। हजुर, हस् दाइ, अहिले हामी छुट्टिन्छौँ। हस्, धन्यवाद। हस्।